हेलो गाइस रे के रे हाट चाहिँ लाम लाम आइरहेछ के आज हामी के रे आज हामी के रे कहाँ जाने रे कुन जात्रा रे कहीँ नभएको जात्रा कहाँ हुन्छ रे हाडी गाउँमा आउनले हाडी गाउँको जात्रा अनि के को जात्रा रहेछ ल भन सत्यनारायण सत्यनारायणज्यूको जात्रा रहेछ हेलो एन्ड नमस्ते एभ्रीवन स्वागत छ तपाईँहरूलाई मेरो ब्रान्ड न्यू ब्लगमा यो चाहिँ जेनिस पोको डायलग हो होइन मेरो डायलग चाहिँ त्यस्तो केही पनि छैन होइन आज चाहिँ जेनिस पोलाई अल्छी लागेर त्यसरी चाहिँ मैले ब्लग सुरु गरिदिएको छु अब हेर्न जाउँ जेनिस पो कता हुनुहुन्छ बाउ के हो ताल ब्लग गर्नु छैन हेर्न सक्नुहुन्छ तिमी केटी हेरिरहेको अवस्था केटी आएको हो त हेरेको हेरेको खै अल्छी भयो पाउ के हो ब्लग पनि आएन त के आएन तैँले मेरो मोबाइल के मोबाइल के अरे ल्याप क्यामेरा पक्र दे हेलो सबैजनालाई मेरो अब अहिले आदि पुरा गरिदिइसकेको छ मैले डाइलेक्ट भन्नु नै परेन होइन आज हामी चाहिँ हाडी गाउँमा आएका छौँ मेरो सेकेन्ड मामा घर सानो मामाको घर अनि आज हाडी गाउँको जात्रा यस्तो लुगा यहाँ लगाएर बसिरहेको छ होइन आज चाहिँ हाडी गाउँको जात्रा रहेको छ र यो जात्रा चाहिँ काहीँ नभएको जात्रा हाडी गाउँमा भनेर भन्ने गरिन्छ होइन यो जात्राले चाहिँ यो जात्रा चाहिँ अलिकति यो जात्रा चाहिँ अलिकति युनिक पारामा हुन्छ क्या ख त्यो जात्राको त्यो खदै माथि बोकेर पुरा त्यो घुमाएर चाहिँ यहाँ पुरा एक रन परिक्रमा गर्छ क्या अनि सो अब हामी त्यहीको लागि आज हामी बाहिर जा त्यसको लागि हामी अहिले जानलाई होइन बाहिर ल हामी सबै जानेछौँ म पनि यसो अलिकति हल्का फुल्का यसो गिम्बल लिएर आएको सबैजना हल्का फुल्का मलाई अस्ति र आज चाहिँ दसैँ सकेको छ दसैँ सकिहाल्यो नि अब जात्रा सुरु हुन्छ अब ल ठिक छ हामी यसो बाहिर घुम्न जान्छौँ होइन के कस्तो भइरहेछ बाहिर जात्राको माहौल के छ के कस्तो छ चट्टा हामी हेरेर चाहिँ हामी फर्किन्छौँ ल गाइज स्टे ट्युन्ड है सबैजना हेरिरहनु होला यहाँको जात्राको बारेमा आज म तपाईँहरूलाई अलिकति सकेसम्म राम्रो जानकारी दिने कोसिस गर्छु अब हामी त्यहाँ उता चाहिँ उता अघिको अघिको चाहिँ के हो अरे है अहिलेको रथ चाहिँ पहिलो रथ थियो जुन मामाहरूको तलपट्टि रोड रोकिरहेको हुन्छ होइन त्यसपछि तिन ठाउँमा हुँदो रहेछ यस्तो रथ अब हामी नेक्स्ट टु नम्बरमा आउँदैछौँ छोरा भनेर भनिरहेको छ यता चाहिँ मानुले होइन अब यहाँ हामी आउँदैछौँ हेरौँ अब अनि त्यसपछि यसपछि अर्को ठाउँमा जान्छौँ अनि त्यसपछि कहाँ जान्छौँ थाहा छैन मलाई पनि यस रमाइलो हुन्छ हेर्नु होला ल यो दिन चाहिँ रथ घुमाउने होइन सबै ह्यान्डमेड बनाउँछ त यो सब ह्यान्डमेड यसमा किला भनेको काहीँ पनि हुँदैन यसमा किला ठोक्नै मिल्दैन यो हाम्रो भगवान्सँग एग्री गर्दा पनि छन् त कहीँ नभएको जात्रा गर्ने भनेर किलै नठोकिकन यसमा किला कहीँ पनि हुँदैन यसमा बिजु दिदीबहिनी चाहिँ म चाहिँ के अरे बच्चा डेलिभरी गर्ने चाहिँ आठ महिनामै पाउन सक्छु भने त त्यो जस्तो बच्चा त म पनि पाउन सक्छु भनेपछि दिदी दाइले चाहिँ घमण्ड गरे अरे कि अनि त्यसपछि चाहिँ त्यस्तो बच्चा त जति पनि पाउन सक्छु भनेर दिदी दाइले चाहिँ घमण्ड गरिसकेपछि उसले त्यस्तो गर्नु पेटभित्र गर्व भएर पनि बाह्र वर्ष भएर पनि त्यो गर्व भएन अरे गर्भवती भएन अरे कि नभएपछि चाहिँ दिदी दाइलाई चाहिँ फकाएर चाहिँ ल्याउँदालाई चाहिँ तँलाई काहीँ नभएको जात्रा गर्छु तँलाई सुमेरी पर्वतमा गएर फकाएर लिएर आएको भन्छन् है अब डिटेलमा चाहिँ थाहा छैन मलाई पनि भन्न चाहिँ त्यो हो भन्ने हो अब हाम्रो चाहिँ यहाँ डिटेलमा भन्ने चाहिँ दाइ आज आउनु भएन त्यही भएर अनि फकार ल्याएर अनि काहीँ नभएको जात्रा गर्छु घनमरु जात्रा यहाँ आए भनेर यो चाहिँ यो सेतो यहाँ सेतो पनि हुन्छ यहाँ यो चाहिँ हिमाल पर्वत भन्छ कि यो चाहिँ हिमाल पर्वत अनि घनमरु स्वाछा भनेको चाहिँ त्यो पहेँलो छ नि हजुरको धरतीमै नफुल्ने फुल त्यो भनेको धरतीमै नफुल्ने फुल अनि त्यसमा रियल धरतीमा नफुल्ने फुल त्यो भनेको सुनको फुल अनि त्यसमा पहेँलो धागो छ हेर्नु नि त्यहाँ पहेँलो भने सुनको सिक्री त्यो होइन हजुर अनि काहीँ पनि नभएको अरू अरू खटमा चाहिँ के हुन्छ अनि भगवान् तल हुन्छ हामीले भगवान्लाई नै डाइरेक्ट पूजा गर्न पाइन्छ अहिले चाहिँ हाम्रो भगवान् माथि छ कि हेर्नु न होइन गजु गजु अह गर्ने भन्ने यो चाहिँ गजु अँ यो चाहिँ भगवान् चाहिँ माथि छ हेर्नु न होइन भगवान् चाहिँ माथि छ अनि त्यही भएर चाहिँ यो चाहिँ अँ अँ त्यही भएर चाहिँ
काहीँ नभएको उल्टो जात्रा भनेर चाहिँ भनेकोले काहीँ नभएको जात्रा भन्नुभयो है। डिटेलमा चाहिँ मलाई पनि थाहा भएन, तपाईँहरूले अलिअलि डिटेल छैन, डिटेल थाहा छैन भन्दा अन्त अलिअलि चाहिँ तपाईँले डिटेल पाउनु भइसक्यो होला मलाई जहाँसम्म लाग्छ होइन। सबै त्यति नै उहाँले भन्नुभएको लगभग सबै मिलेको छ भनौँ न, त्यस्तै त्यस्तै हो, हामीले पनि सुन्दै आएकै हो अब बच्चादेखि, त्यही हो जिम्मा लिनु पनि वर्षा पाउन गाह्रो भएर भगवान्लाई फकाउनलाई चाहिँ काहीँ नभएको जात्रा गर्छु भनेर चाहिँ यो जात्रा गरेको हो, भगवान्लाई लिएर आएको फकाएर। कसले लिएर आएको? अब पहिला अब हाम्रो पहिलाको अब पुर्खाहरू भनौँ न, पहिला यो मा यो बा यो छोरो भनेर चाहिँ बच्चाहरूको लागि चाहिँ सम्झाउनको लागि यो आमा बाउ छोरो भनेर यो खास ब्रह्मा विष्णु महेश हो यो छोरो, आमा चाहिँ त तल भइहाल्यो, आमा चाहिँ तल छ, अनि यो छोरो चाहिँ भयो बुवा चाहिँ माथि हुनुको कारण चाहिँ यस्तो हो, गजु चाहियो कि काहीँ नभएको जात्रा कहीँ पनि घुमाउँदैन, गजुर त कहीँ घुमाउँदैन होइन त, गजुर त कहीँ पनि घुमाउँदैन नि त, काहीँ नभएको जात्रा गर्छु भन्दाखेरि त गजुर घुमाउने त यहीँ भयो नि त, जात्रा गजुर घुमाउने उल्टो पनि भयो नि त, भगवान् माथि छ। तर एउटा के छ भने भगवान् माथि राखेर गजुर तल हो ठ्याक्कै उल्टो के, भगवानको मूर्ति यहाँ यसको ठ्याक्क मूर्ति माथि छ क्या, अनि अरू त्यसमा होइन खटमा कस्तो हुन्छ भने खट त खटभित्र देउटा हुन्छ, गजुर माथि हुन्छ भने यसमा ठ्याक्कै उल्टो छ क्या, समर साल गरे जस्तै क्या होइन, त्यही गरेर तपाईँहरूले सुन्नु भएछ कि होला। अब यहाँ हामीले फर्स्टमा हेरेको चाहिँ मम्मी अनि सेकेन्डवाला चाहिँ के भन्छ होइन आमा अनि यता चाहिँ छोरा होइन, अब हामी बाउकोमा जाँदैछौँ, बाउकोमा जाँदैछौँ होइन, र तपाईँलाई थाहा नै भइसक्यो होला यो डाँडे छ, यो डाँडे छ, यो मोटे छ, यो गोरे छ, ल अब हामी जाँदैछौँ, अब हामी जाँदैछौँ, एडिट गर्छस् एडिट गर्छस् गर्छस् उता बाउ चाहिँ पनि बाउकोमा जाने अहिले चाहिँ हामी के अरे बुवाकोमा आइपुगेका छौँ गाइस, थ्री नम्बर भगवान्हरू चाहिँ तिनजना उता मम्मीकोमा आएर मम्मीलाई पनि त्यहाँबाट लानुहुन्छ होइन, त्यसपछि यहाँ एक राउन्ड घुम्छ क्यारे बामा, अब मुङमै बामा आउँदैन तपाईँ मम्मी ड्याडी भनेर है साथीहरू। अब अहिले चाहिँ हामी फर्किँदैछौँ, अब मामा घरमै बस्ने हो, अनि त्यसपछि अनि तास खेल्ने होइन भिना चाहिँ हामी एकछिन आज खेल्ने तास खेल्नु खेलिन्छ होइन, तास सक्छैन ओ घरमा तास सक्छैन, तासै नहुने नि कस्तो घर हुन्छ, मेरो घरमा पनि तास छैन होइन छ, ए भनेपछि हामी जोडे उहाँले नि आज फर द फर्स्ट टाइम आज फर द फर्स्ट टाइम भ्लगर त कस्तो अनुभव भएर फर द फर्स्ट टाइम अब यस्तै हो रमाइलो भइरहेको छ रमाइलो, उहाँले जो पनि फर द फर्स्ट टाइम गर्नुहुन्छ ए साँच्ची उहाँले उहाँको एक्टिङ तपाईँहरूलाई कस्तो लाग्यो म फेरि रिमाइन्ड गर्न चाहन्छु, के अरे उहाँको एक्टिङ कस्तो लाग्यो होइन न हेर्नु भएको छैन भए म तल डिस्क्रिप्सनमा दिइदिन्छु, हामीले जुत्ता हानेर एउटा सर्ट मुभी गरेको थियौँ, अनि बिहानदेखि सिन पनि हेर्नु होला फर द फर्स्ट टाइम उहाँले दुई घन्टा एउटै मात्र डाइलगको लागि लिनुभएको थियो, सो त्यही हो अब हामी मामा घर जान्छ होइन, अनि त्यसपछि अनि जात्रा सुरु हुन्छ, अनि त्यसपछि फेरि खिच्नलाई हामी निस्किहाल्छौँ। काठमाडौँलाई राजधानी बनाउनु अगाडि को कुरा अरे के यो के भन्दा यो पुरानो सहर रे के यो पुरानो ठाउँ हो के यो हलमान ढङमा सरलाई आगलाई गरिदियो भने यहाँ आगलाई गर भन्ने भन्छ मान्छेहरूले ए हो र आज चाहिँ अलिकति युनिक कुरा थाहा भयो यार राजधानी के भन्नुभयो यार नारायण मन्दिरभित्र पुगिसकेको छ है पहिला चाहिँ अब राजधानी चाहिँ पहिला यहीँ यो एरियाले के भन्छ ए पहिला यो ठाउँलाई चाहिँ नर्डले भन्ने रहेछ होइन अनि यो ठाउँ चाहिँ पहिला राजधानी रहेछ काठमाडौँको राजधानी नेपालको राजधानी यो होइन काठमाडौँको राजधानी चाहिँ यो नर्डले भनेर चाहिँ रहेछ अनि पछि यहाँबाट घरमा ढकमा सार्नको लागि चाहिँ यहाँ अब यो यताको बस्तीहरू दरबारहरू सबै जलेको र जलाइएको भनेर भन्छ अनि यहाँ दरबार चाहिँ कहाँ छ अरे यहाँ मुनिभित्र गाडिएको छ अरे भनेर भन्यो है क्या इन्ट्रेस्टिङ कुरा क्या म त कस्तो अरू के थाहा छ अंशु वर्माको पालामा भन्नुभएको के भने अंशु वर्माको दरबार चाहिँ यहाँभित्र छ भन्छ क्या कसले भने
को लाइक कल्चर पनि सुना जान पुरानो पुरानो सामानहरु हुन्छ नि त्यस्तो पनि भेटाइसक्यो ल है यहाँ भित्र चाहिँ यो जस्तै यो एरिया भित्र चाहिँ अंशु वर्माको दरबार छ रे भनेर भन्यो मलाई थाहा छैन तर अति इन्ट्रेस्टिङ टपिक है अति दामी तपाईँहरूलाई अब यसको बारेमा के जानकारी लिनु छ भए गुगल गर्नु म पनि घर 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 गुगल गर्छु अब अझै धेरै कुराहरू हुन्छ क्या नेपालमा धेरै मिस्ट्रीहरू छ नेपालमा त पनि होइन वर्ल्डभरि नै मिस्ट्री हो हामी चाहिँ अब भग्नावशेषको रूपमा लिन सकिन्छौँ हामीले होइन अब हो कि भन्छ थाहा छैन अब त्यो उताको कुरा सुन्ने बित्तिकै यो अलिकति कस्तो कस्तो लाग्यो मलाई के भयो मलाई थाहा छैन हाम्रो के भन्छ यो टेम्बोको उत्पत्ति त थाहा छ नि टेम्बोको उत्पत्ति के भएर भयो कमलको फुल भएर भयो नि त्यसको प्रतीक रह्यो यो भनेको कर्कट नागराज त्यसपछि के भयो टेम्बो भने यही भयो नि त चैते त्यसको सिम्बल हो क्या आज भिना चाहिँ ढिलो बोल्नुभयो तर धेरै राम्रो बोल्नुभयो त्यही भएर नबोल्ने रहेछ तपाईँको निधारमा मैले डेङ्गु देखेँ है गाइस ल मर सुकुन्डाको थाहा छैन भन्नु सुकुन्डाको पनि त्यही हो क्या के खाल्डो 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 भनेको त नि त्यही के अरे हाम्रो खाल्डो भने हाम्रो काठमाडौँको खाल्डो अरे होइन अनि त्यो तेल लाग्ने त नि तेल लाग्ने त्यो डल्लो हुन्छ नि कति तेल लाग्ने अगाडिपट्टिको भाग अनि त्यो गणेश भन्ने पेना गणेश थाहा छ है त्यो चौहारको त्यही भएर अनि त्यो नाग भनेको चाहिँ नि त्यो कर्कट नागरा त्यो नागे नाग भन्छ नि होइन त्यसको चाहिँ नि फिलोसफी हेर्ने हो भने सुकुन्डाको फिलोसफी हेर्ने हो भने त्यो हो त्यो अगाडिको त्यो के अरे बाल्ने चाहिँ त्यो चाहिँ काठमाडौँ काठमाडौँको त्यो अनि त्यो डल्लो चाहिँ भित्र डल्लो अनि त्यसको आगो बल्ने हुन्छ नि गति रूप भन्छ नि अनि आगो बाल्ने त्यो त्यो हो होइन अनि गणेश भनेको त्यो कुएन गणेश थाहा छ नि त्यो है चौहारको गणेश थाहा छ त्यो अनि त्यो डल्लो भित्रको डल्लो चाहिँ त्यो भने कुण्ड नि अब हाम्रो कुण्ड जस्तै त खाल्नु आज हामीले सुकुन्डाको बारेमा पनि जानकारी लिएका छौँ हामीले केही गर्दाखेरि अब मेनबत्ती बाल्दा पनि हुन्थ्यो गाइज होइन तर सुकुन्डा नै बाल्नुपर्छ भनेर भन्छ नि हाम्रो नेवारीमा अरूहरूमा पनि उत्पत्ति भयो तर दामी लाग्यो यो कुराहरू मलाई आज मात्र थाहा भयो क्या बिस्तारै बिस्तारै अब यस्तो कुराहरू थाहा हुँदै जान्छ सही सुकुन्डा बाल्ने पर्ने ठाउँमा मेनबत्ती बालेर त हुँदैन नि त किनभने अब सुकुन्डाको बारेमा हामीले भर सुन्यो नि त त्यहाँ एउटा एकदम प्रपर रिजन छ नि त के हाम्रो यो पनि अरेको केमा छ भने त हामी म्याचो म्याचो अन्डरवेल क्या मतलब हिस्ट्री थियो होला यो हिस्ट्री म्याचो म्याचो कटुमा अड्काएको पनि ध्याइरहेको छ दिदी यहाँतिर दरबार छ भनेर सुनेको थिएँ हो धेरै भयो यो त दरबार पुगेको थियो कहिले कसो थियो मलाई थाहा छैन तपाईँले दरबार देखेको थियो दरबार त कहाँ देख्नु त कोठा कोठा नौवटा होइन सबै यहीँ पुर्याएको छ अब खन्ने खन्ने भनिरहेको छ यहाँ दरबार थियो रे गाइस मैले अघि उताबाट देखाएको त्यही रहेछ नि त ऊ अघि तिमीले त्यहाँबाट देखाएको थिएँ भने पुरातत्व विभागबाट यहाँ चाहिँ खन्ने कार्यक्रम रिपोर्टर पनि भयो आज भ्लगरको साथसाथ खन्ने कार्यक्रम हुन्छ भन्ने हामीलाई यहाँ जानकारी यहाँका स्थानीय बासिन्दाले दिएको छ होइन त के अरे फर द फर्स्ट टाइम फर द फर्स्ट टाइम हामीले यसो नारायण देवताको पछाडि अगाडि भनौँ पछाडि पनि इन फ्रन्ट अफ नारायण देव देयर इज अ वान ओल्ड दरबार अलिअलि इङ्ग्लिस पनि जान्यो नाइन रुम के खिचिरहेछ जतिखेर पनि मलाई खिच्छ नमस्ते तेरो भिन्जाले ओहो नमस्ते ओहो मेरो फेभरेट आयो मेरो फेभरेट व्हाट्सअप स्काइज अप नाउ सी तँ आउने के तँलाई कम्प्युटर खोल्नु पर्ने का म अघि नै आउने का आउने बित्तिकै का खोल्ने म तँ जहिले हो तेरो ताल होइन तँ ज्ञानी भने होइन ज्ञानी भन्दा पनि राम्रो ज्ञानी भन्दा राम्रो नि अगाडि आउने बित्तिकै कम्प्युटर खोल्दा जस्तो अनि हामी यस्तै त हो नि पो म नाच्न जान्छु म हाँसु हाँसाउँछु चिल्लेक्स पारा म मासु चपाउँछु म झाडु लगाउँछु म झाडु नमस्ते अहिले हामी जुवाडे भएका छौँ आज फर द फर्स्ट टाइम दिस इयर हामी मैले चाहिँ तास खेलेको छु र हामी यहाँ हारिरहेछौँ तिमी के तिमी पनि जुवाडे जुवाडेको मेन यस्तो मलाई आउँदैन यस्तो गर्न अहिलेसम्म आउँदैन हाजुको हातको त्यो छ है फर द फर्स्ट टाइम यसरी हामी खेल्दैछौँ म त यो त मेरो फर्स्ट टाइम हो यसरी खेलेको ससुरालीमा आएर
यस्तो जुवा तास त्यो पनि पैसा राखेर खेलेको भन्छ बजारसँग राखेर खेल्छ खै मेरो तास कहाँ छ खै त मेरो तास दुईटा मात्रै खै मसँग तिनटा मात्रै पाजु मामा भान्जाहरू मिलेर यहाँ तास खेल्ने कार्यक्रम भइरहेछ हामी चाहिँ खाजासाजा खाएर टक्क अघिदेखि तास खेलिरहेका छौँ होइन जात्रा पनि सकिसकेको छ अनि हामी अब रमाइलो भइरहेछ आज फर्स्ट टाइम भान्जाहरूसँग टक्क लाएर तास तास खेलिरहेको छौँ सो म हारिरहेछ अब यति मात्र बाँकी छ तिस रुपियाँ मात्र बाँकी भइरहेछ है भन्ने अब मैले 30 रुपियाँ मात्र बाँकी यसलाई मैले बोर्ड हालिदिइरहेको यसले जिते जिते गरिरहेछ अब मेरो तास हेरौँ सत्ता टपले प्याक गर जहिले कलर निकाल्छ त्यसले खायो नि त्यसले रन हो त्यसको रनले खान्छ Bye.